ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। म प्रणाम गर्न चाहन्छु आदरणीय श्री ऐतिहासिक पशुपति कोटी होम महोत्सव नेपाल एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 र संस्थापक कर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्ति ज्यूको चरण बिन्दुमा शिर झुकाई आफ्ना दुई शब्द भन्ने अनुमति चाहन्छु र यहाँ उपस्थित अन्य मूर्धन्य विद्वान भागवत कथावाचक गुरु ज्यूहरूलाई पनि म सादर प्रणाम गर्न चाहन्छु र आज मलाई के महसुस भएको छ भने मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन् तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको छु। स्वर्ग प्राप्त गर्नुमा हजुरहरूकै ठुलो योगदान छ। जब मैले कक्षा 10 उत्तीर्ण गरेँ म कक्षामा सधैँ प्रथम हुन्थेँ र 10 कक्षा पढ्दै गर्दा मैले 2064 सालमा एसएलसीमा कक्षा उत्तीर्ण गरे प्रथम भयो। कृष्ण भाइ तिमीलाई बधाई छ, हरेक ठाउँमा बधाई आयो। मेरो पनि इच्छा थियो साइन्स म्याथ पढ्ने तर विषयवस्तु र मेरो कर्म र मेरो भाग्यले यो क्षेत्रमा डुरायो जसले गर्दा म मेरो शरीर नरहे पनि मेरो आत्माबाट भन्छु म ती महान गुरुलाई सधैँ सम्झिरहनेछु। ती गुरुले मलाई शारदा विद्यापीठ महेन्द्रनगर कञ्चनपुरको संस्कृत विद्या आश्रममा कृष्ण बाबु पैसा छैन भने तिमी त्यहाँ गएर पढ्न सक्छौ, तिमीले त्यहाँ भाषा प्रशिक्षण उत्तीर्ण गर्नुपर्छ, उत्तीर्ण गरिसकेपछि तिमी छात्रवृत्ति पाउँछौ र तिमीले आफूले सोचेको सपना साकार पार्छौ भनेर मलाई ईश्वर दत्त भट्ट गुरुले त्यो ठाउँमा पुर्याउनु भयो र जब म गुरुको चरणमा त्यो पवित्र ठाउँमा पुगेँ मैले गुरुहरूको आशीर्वादले गुरुहरूको मायाले गुरुहरूको प्रेरणाले आज यहाँसम्म पुगे। कतिपय मानिसहरूले धेरै कुरा भने होइन यो दमाईको छोराले संस्कृत पढेर के हाम्रो कर्मकाण्ड गर्ने हो र सायद लाग्छ गुरुले धेरै कुरा भनेर जानुभएको छ। मैले धेरै भन्नुपर्ने अवस्था छैन तैपनि मैले कर्मकाण्डका लागि होइन आफ्नो विद्वताका लागि आफ्नो विज्ञानका लागि आफ्नो जन्म आफ्नो भूमि आफ्नो देश नेपालका लागि र आफ्नो सनातनका लागि यो विषय अध्ययन गरेको हुँ र म आज हजुरहरू समक्ष के भन्न चाहन्छु भने सिद्धिचरण श्रेष्ठले भन्नुभएको छ उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको हागा नझुकेको कहाँ छ र। गुरुहरूकै आशीर्वादले आज मलाई यो वृक्ष उमारेर मलाई झुकाउने
र यो ठाउँमा पुगाउने प्रयास गर्नुभएको छ। सिद्धिचरण श्रेष्ठले भनेको कुरालाई म आत्मसात गर्न चाहन्छु र मेरो भित्री हृदय रोइरहेको हुन्छ, किनभने मनुष्य जीवनमा जब मानिसले जन्म लिन्छ यस संसारमा, मान्छे सुखी भइरहेन हो, दुःखको संसारमा, भव संसारमा जन्म लिने गर्दछ, रोएर जन्म लिने गर्दछ। रोएर किन जन्म लिनु पर्यो भन्ने विषयमा हामीले कर्म धेरै गर्नुपर्ने हुन्छ, सङ्घर्ष धेरै हुने रहेछ। त्यो सङ्घर्षको दौरानमा गुरुजीले अघि भनिसक्नुभयो, यदि तपाईँले सफलता लिनु छ भने, लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, यदि तपाईँले आफ्नो जीवनमा सफलता लिनु छ भने उद्देश्य त्यस्तो लिनुहोस्, त्यो उद्देश्यले के चन्द्रमालाई छुन सकोस्, उडी छुनु एक चन्द्रमा, त्यो उद्देश्यले चन्द्रमालाई छुन सकोस्, त्यस्तो उद्देश्य लिनुहोस्। जब यस धरतीमा मैले मेरो माता र पिताको कोखबाट जन्म लिएँ, 2048 सालमा मलाई केही पनि थाहा छैन, यो सुन्दर सृष्टिमा मैले जन्म लिएछु, एउटा शूद्र भएर एउटा संस्कृत साहित्यमा लगायत अन्य कर्महरूमा मलाई समावेश गराउनुहुने आदरणीय गुरुहरूमा म आजको यस कोटी होम केन्द्रबाट शिर झुकाई प्रणाम अर्पण गर्दछु।